आउटले मेथड हैन कुल खर्च तरिका अर्थात टोटल आउटले मेथड भन्ने थियो। टोटल आउटले मेथड कुल खर्च तरिका। यो भन्दा अगाडि जानु भयो है तपाईहरु त है? गएन त्यही ठ्याक्क पुग्ने बेला भयो। कुल खर्च तरिकामा अब ठ्याक्कै जाने हो, सँगसँगै छन्। इलास्टिसिटी अफ डिमान्ड तीनटा टाइप्स, प्राइस इलास्टिसिटी अफ डिमान्ड। गुड मर्निङ सर। अरे यो रिभिजन पनि हुन्छ है। यसको 5 वटा टाइप्स, यो इन्फिनिटिभ थोरै हुँदाखेरि म्याक्सिमम चेन्ज हुने, यो डिमान्डमा कति पनि चेन्ज नहुने, यो प्राइस र डिमान्डमा बराबर चेन्ज हुने, अनि यो प्राइसमा भन्दा डिमान्डमा बढी चेन्ज हुने, यो प्राइसमा भन्दा डिमान्डमा कम पर्सेन्टले चेन्ज हुने। यो सबै पढ्दै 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 गएर अनि इन्कम इलास्टिसिटीमा पुग्यो। अनि यहाँ इन्कमको कारणले हुने इलास्टिसिटीलाई इन्कम इलास्टिसिटी, यसको नि 5 वटा टाइप छ। यो डिमान्डमा बढी पर्सेन्टले मोर देन 1 भयो, डिमान्डमा कम पर्सेन्टले लेस देन 1, बराबर डिमान्ड र इन्कममा बराबर पर्सेन्ट इक्वल्स टु 1, डिमान्डमा कति पनि चेन्ज नहुने 0 इन्कम इलास्टिसिटी। अनि इन्फेरियर गुड्समा नेगेटिभ इन्कम इलास्टिसिटी। अनि क्रसमा गएको थियो, एउटा सब्स्टिट्युसन र कम्प्लिमेन्ट्रीमा हुने। अनि सब्स्टिट्युसनमा पोजिटिभ थियो, कम्प्लिमेन्ट्री सब्स्टिट्युसनमा पोजिटिभ थियो, कम्प्लिमेन्ट्रीमा नेगेटिभ थियो। अनि सब्स्टिट्युसन र कम्प्लिमेन्ट्री बाहेक अरूमा न्युट्रल गुड्समा 0 क्रस इलास्टिसिटी थियो। अनि त्यसपछि हामी मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्डमा पुगेका थियौँ। हामीले इन्कम इलास्टिसिटी क्रस इलास्टिसिटीको मेजरमेन्ट पर्दैन पर्न। मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्डमा टोटल आउटले मेथड कुल खर्च तरिका भनेका थियौँ। यसमा हामीले के भनेका थियौँ भने आफ्टर चेन्ज इन प्राइस what is the change in total outlay or total expenditure made by the consumer after change in price? प्राइसमा भएको चेन्ज पश्चात कन्ज्युमरले गर्ने टोटल एक्सपेन्डिचर के भयो, त्यसको आधारमा प्राइस इलास्टिसिटी मेजर गर्ने मेथडलाई टोटल आउटले मेथड भनिन्छ। यहाँ टोटल आउटले इज इक्वल टु पी इन्टु क्यू हो। टोटल आउटले इक्वल्स टु पी इन्टु क्यू, ब्राकेटमा लेखिदिए पनि हुन्छ, केही हुन्न। टोटल आउटले इक्वल्स टु पी इन्टु क्यू, बुझ्यौ? टोटल आउटले इक्वल टु के अरे भन त? पी इन्टु, भेरी गुड, पी इन्टु क्यू भनेको प्राइस इन्टु क्वान्टिटी। अब नेपालीमा के लेखा त भने कुल खर्च बराबर वस्तुको मूल्य इन्टु माग परिमाण। गुड मर्निङ सर। अबदेखि 6 दिन हजुरले हो पढाउने यो टाइममा। सर यस्तो हो नि, 2टा ग्रुपलाई 3 दिन हैन त नि? सर नेपालीमा फेरि एकपटक भनिदिनु न त। अनि के अरे आज इंग्लिश को टाइम है नि सर?
कुरो बुझिन तिमी कुन ग्रुपमा आउँछौ म त त्यो डी को ग्रुपमा हो के मन्डे ट्युसडे एउटा ग्रुप छ हाम्रो वेडनेसडे थर्सडे फ्राइडे अर्को ग्रुप छ अरु साथीहरुसँग कुरा गर है त अफलाइनमा है रुटिन हेरि थाहा भइहाल्छ तिमी एउटा ग्रुपमा आउने हो के अदेखि सर अस्ति उसमा पढेको के अरे 20 शुक्रबार पढेको हामीले अब सुन तिमीले आज भोलि पर्सि पढ्यौ भने वेडनेसडे थर्सडे फ्राइडे त्यो पिरियडमा के छ अर्को इंग्लिश थियो के सर आइतबार सोमबार मंगलबार त त्यसो भए आइतबार सोमबार मंगलबार इंग्लिश र योमा एउटा रोज्नी हो के मैले किनभने सन्डे मन्डे ट्युसडे र वेडनेसडे थर्सडे फ्राइडे हाम्रो एउटै पढाइ हुन्छ एउटै टपिक हुन्छ त्यही भएर अब पछि त 6 दिन 6 दिन नै बनामला अहिले रुटिन नमिल्दासम्म त्यो हो है ल अब यसमा जाम अघिको भन्दिनु भनेको कि कुल खर्च बराबर P into Q जहाँ P भनेको वस्तुको मूल्य प्रति एकाइ मूल्य लेखन पर युनिट प्राइस प्रति एकाइ मूल्य Q भनेको क्वान्टिटी डिमान्डेड माग परिमाण वस्तुको माग परिमाण तिमीले 10 रुपैयाँको दरले 20 किलो किन्यौ भने तिम्रो कुल खर्च कति भयो 10 into 20 200 भएन भयो P into Q भएन त हजुर भयो सर भेरी गुड सर फेरि एकचोटि भन्दिनु न बुझाइदिनु न टोटल एक्सपेन्डिचर बराबर इक्वल्स टु P into Q त्यो तिमीलाई बुझ्नको लागि लेख्ने हो पछि के कसरी निकाल्ने यो भन्न भन्दा बुझेपछि भइहाल्यो टोटल एक्सपेन्डिचर इक्वल्स टु P into Q वेयर P इज पर युनिट प्राइस Q इज क्वान्टिटी डिमान्डेड वस्तुको मूल्यमा आएको परिवर्तन पश्चात उपभोक्ताले गर्ने कुल खर्चमा आएको पर युनिट प्राइस इन्टु क्वान्टिटी डिमान्डेड अब यो जस्ताको तस्तै लेख इंग्लिशमा हेर है दिस मेथड अफ मेजरमेन्ट प्राइस इलास्टिसिटी डिमान्ड यो त मार्सलले डेभलप गर्ने भनेको लेखा ठिकै छ according to this method we compare the total outlay of a consumer before and after the variation of price प्राइस घटबड भएको अगाडि र पछिको के कम्पेयर गर्छौं त टोटल एक्सपेन्डिचर कम्पेयर गर्छौं हैन लुकिङ एट द चेन्ज टोटल एक्सपेन्डिचर ड्यू टु द चेन्ज इन प्राइस we can say whether the demand for a commodity is elastic छ कि more elastic छ कि elastic भनेको greater than 1 छ कि unitary elastic equals to 1 छ कि inelastic less than 1 छ भनेर हेर्छौं भनेको मूल्यमा भएको परिवर्तन पश्चात अस्ति लेखाछु लेखाएन हेर त लेखन भएको छ सर मूल्यमा भएको परिवर्तन पश्चात उपभोक्ताको कुल खर्चमा हुने परिवर्तनको आधारमा मूल्य लोच नाप्ने तरिकालाई कुल खर्च तरिका भनिन्छ भनेर लेखा छ सर अस्ति लाइन गएको त मैले सर लेखाउनु भएको छ ल एक लाइन लेखिहाल्नु त उपभोक्ताको के अरे वस्तुको मूल्यमा भएको परिवर्तन पश्चात बुझ्नले त छिट्टो लेख्छ मैले भन्दा नि सर टोटली हु भइहाल्यो नि त्यसपछि अनि अरु गएको हैन हामी ए हो यस विधि अनुसार मूल्य लोचलाई यस विधि अनुसार मूल्य लोचलाई भागमा बाँड्न मूल्य लोचलाई निम्न तरिकाले मापन गर्न सकिन्छ मूल्य मूल्य लोचलाई निम्न तरिकाले मापन गर्न
सकिन्छ। निम्न तरिकाले मापन गर्न सकिन्छ भनेर 1 को लेख। इलास्टिसिटी ग्रेटर देन 1, एकाइ भन्दा बढी लोड, एकाइ भन्दा बढी लोड, इलास्टिसिटी ग्रेटर देन 1, एकाइ भन्दा बढी लोड है। इलास्टिसिटी ग्रेटर देन 1, एकाइ भन्दा बढी लोड लेख्यौ। इलास्टिसिटी लेस देन 1 अथवा युनिटी लेख्नुहुन्छ। एकाइ भन्दा कम लोजदार, एकाइ भन्दा कम लोजदार, सर त्यो आएको फिगर एकचोटि फेरि एकाइ बराबर अनि तल्लो एकाइ बराबर लोजदार, लोजदार एकाइ बराबर लोजदार लेख्यौ भाइ बहिनी। अब 1 को लेख। 1 को लेख। कसको त्यो भनेर त म्युट गर्न भन त। त्यो कुन हो? यहाँ देखिएन तिमीहरूको पुरै उ गरेको छु मैले। आउनु पर्ने अगाडि भएन हेर्यौ। अब 1 को लेख। यहाँ छैन है, म आफै भन्छु मुखले। 1 को है। एकाइ भन्दा बढी लोजदारको एकाइ भन्दा बढी लोजदार है। वस्तुको मूल्यमा कमी आउँदा सर हामीले नेपालीमै लेख्ने हैन, तिमीलाई म भनिदिन्छु नि। वस्तुको नेपालीले छिटो लेख त। वस्तुको मूल्यमा कमी आउँदा, वस्तुको मूल्यमा कमी आउँदा उपभोक्ताको कुल खर्च, उपभोक्ताको कुल खर्च पहिलेको तुलनामा वृद्धि हुन्छ भने, वृद्धि हुन्छ ब्राकेटमा एन्ड भाइस वर्सा लेख्देऊ त। त्यति इङ्ग्लिसमै लेख। त्यो नेपालीमा अब के लेख्ने त्यसलाई इङ्ग्लिसमा बुझ्छन् है। वृद्धि हुन्छ र ब्राकेटमा एन्ड भाइस वर्सा भने मूल्य लोज एकाइ भन्दा बढी हुन्छ। If the total expenditure of the consumer, if the total expenditure of the consumer increase, the total expenditure of the consumer increases, if the total expenditure of the consumer increases, if the total अझ नयाँ आउने फेरि भर्खरै एडमिट भएकोलाई हो यो। If the total expenditure of the consumer increases, I को यो increases, सर फेरि भन्दिनु न। 1 को है। If the total expenditure of the consumer increases, after fall in price and vice versa,
आफ्टर फल इन प्राइस एन्ड भाइस वर्सा भनेपछि प्राइस इन्क्रिज हुँदा डिक्रिज हुने भयो टोटल एक्सपेन्डिचर भाइस वर्सा भनेको बुझ नि आफ्टर फल इन प्राइस एन्ड भाइस वर्सा यो युद्धकोमा बत्ती गइरहन्छ क्या हो आफ्टर फल इन प्राइस एन्ड भाइस वर्सा EP is greater than 1 सर वाइस EP is वर्ष पछि के रे EP is greater than 1 यसको लेखेको हैन त नि ए EP यहाँ हेर नि EP is greater than 1 price elasticity is greater than 1 झन् सर्टकटमा भनेको अब माथिको हेरेर तिमीले 2 को आफै लेख्न सक्छौ हेर त प्रशान्त यस सर नेपालीमा पढ त अहिको वस्तुको मूल्यमा कमी आउँदा उपभोक्ताको कुल खर्च पहिलेको तुलनामा वृद्धि हुन्छ अब के भने लेख्नु पर्यो 2 मा उपभोक्ताको कुल खर्च पहिलाको तुलनामा हो नम्बरमा ल प्लिज वालाले पढेर सुनाउ त एउटा If the total expenditure of consumer decreases after falling increases लेख अघि के लेख्या थियौ इन्क्रिजेस लेख्या थियौ पछाडीको चेन्ज नगर नि एउटा वर्ड मात्रै चेन्ज गर्ने हो पछाडीको चेन्ज गर्यो भने उल्टो हुन्छ नि फेरि मैले भनेको बाहेक अरु चेन्ज नगर इक्वल भनेको बराबर भयो यार सर अनि फिगर हुँदैन यसको अनि एकैचोटी तीनटाको एउटै हुन्छ के नाच्दैन मतलब सर हामीले इन्क्रिजमा डिक्रिज मात्रै लेख्ने पछाडी केही पनि चेन्ज नगर्ने पछाडीको चेन्ज गर्न पाइयो त एन्ड भाइस वर्सा नि लेख ल मैले भन्छु है तिमी लेखेको मिलेन इफ द टोटल एक्सपेन्डिचर अफ द कन्ज्युमर डिक्रिजेज आफ्टर फल इन प्राइस फल नै छ त्यहाँ राइज ल्याउला नि फेरि मा अरु चेन्ज गर्नु भनेको छैन मैले आफ्टर फल इन प्राइस एन्ड भाइस वर्सा if he is less than 1 स्मृति बुझ्यौ यस सर भेरी गुड तर एकचोटि नेपालीको पढम भन त के अरे वस्तुको मूल्यमा कमी आउँदा उपभोक्ताको कुल खर्च पहिलाको तुलनामा कमी हुन्छ एन्ड भाइस वर्सा भने मूल्य लोच एकाइ भन्दा कम हुन्छ भेरी गुड एक्सिलेन्ट ल 3 नम्बरमा यथावत रहन्छ भने के अब 3 नम्बरलाई पढ त प्रशान्त सबले सुन्ने हेरी यथावत रहन्छ भने राख है त्यहाँ वस्तुको मूल्यमा कमी भए पश्चात लेख भन त कमी आउँदा वस्तुको मूल्यमा कमी आउँदा पढ उपभोक्ताको मूल्य खर्चको पहिलाको तुलनामा यथावत रहन्छ भने इन भाइस वर्सा मूल्य लोच एकाइ बराबर हुन्छ मूल्यमा कमी आउँदा भेरी गुड कमी आउँदा त्यहाँ पनि थप्देऊ न है भाषा मिलाउन वस्तुको मूल्यमा कमी आउँदा पनि कमी वा वृद्धि यहाँ दुईटैलाई के कमी वा वृद्धि हुँदा लेख्यौ भने भाइस वर्सा पर्दैन है त्यति लेख्देऊ नि त वस्तुको मूल्यमा कमी वा वृद्धि हुँदा पनि उपभोक्ताको कुल खर्च के रहन्छ भने यथावत रहन्छ भने एकाइ बराबर लोच हुन्छ इंग्लिश वाला इक्वल if the total expenditure of the consumer remains same if the total expenditure of the consumers remains same अथवा unchanged after all in price and vice versa after vice versa भएन पर्दैन
चेन्ज भनेपछि भाइस परेन के इन्क्रिज वा डिक्रिज लेख्दा भाइस भनेको हो चेन्ज भनेपछि त दुईटै सँग छ if the total expenditure of the consumer remains unchanged अथवा same after change in price price elasticity it is and the EP is equals to सेम और अनचेन्ज पछि एउटै हो नि सेम or unchanged price तलको भने टपिक लेख न the price elasticity of demand is equals to 1 EP equals to 1 shortcut मा लेखेर अथवा it is called unitary elastic demand भने पनि हो एकचोटि है नेपालीको वस्तुको मूल्यमा कमी वा वृद्धि आउँदा पनि उपभोक्ताको कुल खर्च यथावत रहन्छ भने मूल्य लोच एकाइ बराबर हुन्छ उपभोक्ताको कुल खर्च यथावत रहन्छ भने मूल्य लोच एकाइ बराबर हुन्छ त्यही हो सबैले त्यही लेख कुरो बुझ्यौ नि हैन भेरी गुड यी तीनटाको त रेखाचित्र एउटै हो क्या सर हामीले अब तालिका हेर उतापट्टि जाम है अब हेर P into Q भनेको थिएँ नि मैले अघि अब यहाँ आउँछ प्राइस घट्दा भन्ने भनेको छैन भने हैनम हामीले लेख्दाखेरि प्राइस घट्दा भनेको लेखेको हुनाले प्राइस के भएको देखाउनु पर्यो हेर यहाँ यो सिचुएसन भनेर यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ यो पर्दैन यो कलम चाहिएन है प्राइस इन आरएस पी लेख ब्राकेटमा वस्तुको मूल्य वस्तुको माग क्यू टोटल एक्सपेन्डिचर पी इन्टु क्यू हो यो पी इन्टु क्यू अनि प्राइस इलास्टिसिटी कुन चाहिँ हो यो बनाऊ त अनि म यो अङ्कको बारेमा म भनिदिन्छु सबभन्दा सजिलो अङ्क राखेको हो कि यो तिमीहरूलाई एक्जाममा सम्झन सजिलो यही हो 6 5 4 3 2 1 तीनटैलाई दुईटा चाहिएको भएर अनि उतापट्टि डिमान्ड ठ्याक्क उल्टो हुन्छ के रे बढ्दा घट्ने भएर घट्दा बढ्ने भएर 1 2 3 4 5 6 सर आज एकचोटि बुझाइदिनु न पुग्यो त माथिको टपिक लेख त चारवटा टपिक लेखेर टेबल ठिक्क पार्यो त्यसपछि बुझाइदिन्छु तिमीलाई एक्जाममा सम्झन एकदम सजिलो छ यो टेबल है अरु पनि अङ्क राख्न सकिन्छ कसैले नयाँ बनाउँछु भने एक घण्टा 0 थपिदिएर त्यही अनुसार मल्टिप्लाई गरे भने पनि हुन्छ है टेक्निक मैले नयाँ बनाउँछु अर्को साथीले भने 60 50 यता 6 5 4 3 2 1 लेख्ने उता 10 20 30 40 50 60 बनायो भने पनि हुन्छ तर तिमीहरूलाई 1 2 3 4 5 6 6 5 4 3 2 1 सम्झन सजिलो होला भनेर है माथिको लेख्यौ सर इक्वल टु युनिटीको एकैचोटी भन्दिनु न फेरि अगाडिको भन्ने कि टेबलको इक्वल टु युनिटीको कि अघि डिस्कनेक्ट भयो के भन्ने नेपालीमा कि इंग्लिशमा इंग्लिशमा If the total expenditure of the consumer remains unchanged, if the total expenditure of the consumers remains unchanged, despite लेखे पनि लेख after लेखे पनि लेख after change in price, after change in price. After change in price, भयो it is unitary elastic. It is price elasticity equals to 1 लेखे पनि लेख
इट इज युनिटरी इलास्टिक लेखे पनि सर नेट स्लो भएर बुझिएन। लेख्नु त लेखौ नि। अब यो हेर है, अगाडिको डेफिनेसन त लेखौ नि। एकछिन हेर है। अब प्राइस के भइरहेको छ हेर त, 6 5 4 3 2 1 गरेर प्राइस घटिरहेको छ। प्राइस इज डिक्रिजिङ। प्राइस डिक्रिज हुँदा डिमान्ड के हुन पर्छ? अब इन्क्रिज हुनै पर्यो। डिमान्ड इज इन्क्रिजिङ। 10 20 30 40 50 60 लेख्ने लेख, मल्टिप्लाई गर्न सजिलो हुन्छ भनेर के राखिदिएको छ त 1 2 3 4 5 6। प्राइस यसरी डिक्रिज हुँदा डिमान्ड के भएछ त? इन्क्रिज भएछ। हामीलाई मतलब केसँग हो? यो बिगार्न भएन, प्राइस र डिमान्डको रिलेसन बिगार्न भएन। हामीलाई मतलब टोटल एक्सपेन्डिचर बढ्यो कि घट्यो कि सेम र भन्ने हो कि हैन? प्राइस 6 बाट 5 हुँदा डिमान्ड 1 बाट के भयो? 2 भयो। टोटल एक्सपेन्डिचर 6 बाट कति भयो? 10। टोटल एक्सपेन्डिचर बढ्यो कि घट्यो? बढ्यो। त्यही भएर इपी इज ग्रेटर देन, अनि इपी के भयो? त्यही भएर बढ्यो। इपी इज ग्रेटर देन 1 भन न। इपी के भयो? ग्रेटर देन 1 भयो। एकाइ भन्दा बढी भयो। किन? टोटल एक्सपेन्डिचर देऊ। अब यसलाई छोड्देऊ। अब प्राइस 4 बाट 3 हुँदा के हुँदा? 4 बाट 3। डिमान्ड 3 बाट 4 भएछ, अथवा 30 बाट 40 बनाउन सक्छौ है। एकचोटि ट्राई पनि गर तिमीहरूले। 3 बाट 4 भएछ। प्राइस घट्दा डिमान्ड के भएछ? बढ्यो। डिमान्ड बढ्यो। प्राइस घट्दा डिमान्ड बढ्यो छ। तर टोटल एक्सपेन्डिचर के छ हेर त? इक्वल छ। जतिको जस्ताको तस्तै, जस्ताको तस्तै छ। प्राइस घट्दा डिमान्ड बढ्न त बढ्यो नि, बढेन र? बढ्यो। प्राइस घट्दा डिमान्ड के भएछ? बढ्या छ। तर टोटल एक्सपेन्डिचर के भयो? सेम। हामीलाई एकदम मतलब हुने टोटल एक्सपेन्डिचर हो। त्यही भएर इपी इक्वल्स टु के भयो? 1 भयो। युनिटरी इलास्टिक भयो। अझै पनि प्राइस टोटल एक्सपेन्डिचर निकाल्न थाहा हैन? पी इन्टु क्यू। यो पी लेख यहाँ ब्राकेटमा, यहाँ क्यू लेख, यो पी इन्टु क्यू। अब प्राइस अझै घटेर 2 बाट रुपीज 2 बाट रुपीज 1 हुँदा डिमान्ड बढेर कतिबाट कति भयो? 5 बाट 6 भयो। प्राइस के भएछ? घटेछ। भेरी गुड। डिमान्ड के भएछ? बढेकै छ। तर टोटल एक्सपेन्डिचर के भयो? घट्यो। 10 बाट कतिमा आयो? 6 मा आयो। त्यही भएर इपी इज लेस देन 1 भयो। यहाँ 10 तिमीलाई ठ्याक्क उल्टो बनाउन मन लागेन भने डिमान्डमा 10 20 30 40 50 60 गर्यौ भने यतापट्टि 60 100 120 120 160 हुन्छ। यही गरे नि भयो। यही गरे पनि सम्झन सजिलो हुन्छ। के भन, कसैलाई फरक गर्न मन लाग्यो भने भनेको के। सर त्यो हामीले अघि 2 नम्बरमा लेखेको थियौँ नि, एकै भन्दा कम रोजगारकै इपी इज लेस देन 1 हो। त्यो के त्यो वस्तुको मूल्यमा कमी आउँदा उपभोक्ताको कुल खर्च पहिलाको तुलनामा कमी हो कि बढी हो सर? कमी हो नि। इके कमी हो नि। अरु चेन्ज गर्ने नै हैन नि। कमी नै भयो सर। बुझ्यौ नि?
कम भएन है हजुर हजुर झुकिएको कि माथि चाहिँ अब बढी हुन्छ भन्ने थियो नि त्यो बढी बराबर कमी कुल खर्चमा यसमा केही बुझेनौ कि हेर त यसलाई छुट्टा छुट्टै तीनटा तालिकामा बनाउँछु भने पनि सक्ने भयो कि भएनौ एउटा तालिकामा यति दुईटा राख्ने वानमा सर अहिले फिगर त्यो यालवाला फिगर थियो नि त्यो देखाइदिनु न एकचोटि अब यसलाई राखेर फिगर बनाउने हो डिमान्डलाई राख्दैनौँ हामीले तीनटा चाहिँ राख्न मिल्दैन अब हामीले प्राइस र एकचोटि स्याम्पल मात्रै के यो कपी गर्यो हैन गर्नु सर वाइ एक्सिसमा के राखेको छ भन त वाइ एक्सिसमा प्राइस प्राइस एक्स एक्सिसमा के राखेको छ टोटल एक्सपेन्डिचर डिमान्ड किन राखेन अर्को एक्सिस बनाउन मिल्छ यहाँ यो 3 डाइमेन्सन हो हैन 2 डाइमेन्सन भएर प्राइस र एक्सपेन्डिचरको रिलेसन इम्पोर्टेन्ट भएर राखेको अब वान प्राइस 6 सम्म छ एक्सपेन्डिचर कति सम्म छ 16 12 सम्म छ हैन त्यही भएर प्राइस 1 2 3 4 5 6 बनाइदेऊ एक्सपेन्डिचर 2 4 6 8 10 12 सम्म बनाइदेऊ के भन्नु भयो 1 2 12 बुझ्यौ नि यो माथि टेबल अनुसारको अङ्क राखे त पहिला ठिक्क पाएर त भनेको यो धर्को अहिले नहेर न प्राइस 6 सम्म छ हैन एक्सपेन्डिचर 12 सम्म छ 4 6 8 10 12 लेख बत्ती क्यारे बत्ती अरे ऊ जुम सक्यो भने नि पिर्न अरे भोलि फेरि रिपिट भइहाल्छ क्यारे भोलि फेरि देखाइहाल्छु मैले घर रेडी बनाऊ त एक्स र वाइ लेखेर बनाएर पक्का बनाऊ टेबलमा हेर त 6 मा कति छ प्राइस 6 हुँदा कति छ टोटल एक्सपेन्डिचर टोटल 6 है हो 6 बाट सीधा कहाँ लैजाऊ 6 मा अनि यहाँ थोप्लो पारेर ए लेख्देऊ ए अहिले यो धर्को ताने हैन बे कालो धर्काको कुरा नगर अहिले यहाँ थोप्लो पारेर ए लेख प्राइस 5 हुँदा कति छ टोटल एक्सपेन्डिचर 10 कति छ 10 गुड 5 बाट कहाँ लैजाऊ 10 मा लैजाऊ अनि त्यसमा थोप्लो पारेर बी लेख बी फोदा ठीक छ यस सर फोमा कति छ 12 बाट 13 16 तल 12 मा झार अनि 13 मा सी लेख्देऊ त्यहाँको एंगलमा थोप्लो पारेर सी लेख 3 मा कति छ 12 पनि सिधै लहर अनि डी लेख 2 मा कति छ 10 धर्कोमा सिधै लैदिएर ई लेख 1 मा कति छ 6
6 हो यहाँ लाएर F लेखिदेऊ The wind is blowing through her hair. We like to head out on the road, and you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.